गोरखा हित सर्वोपरि। जीएनएलएफ से राजीनामा देने के बाद अजय एडवर्ड ने आज दार्जिलिंग में अपने समर्थकों के साथ अपना कार्य शुरू कर दिया है। वह लगातार अपने समर्थकों के साथ मिल रहे हैं एवं उनसे चर्चा करते हुए आगामी रणनीति पर विचार कर रहे हैं। तपाईँहरू जुन चाहिँ यो उत्यो छ यो गेम्स अफ स्पोर्ट्स छ होइन त्यो चाहिँ एडवर्ड्स फाउन्डेसनले हामी गर्छ भोलिदेखि भोलि न पर्सि पछि नै हाम्रो त्यहाँ म्यामको लागि अफिस जस्तो बस्ने ठाउँ एउटा एम गर्छु टिएमसीसीएम गर्छु कङ्ग्रेस हो सबसँग गर्छु किनभने डिप्लोमेसी चलाएन भने चाहिँ हाम्रो मान्छेकै दुःख भएको छ बिजेपीको दिनमा होइन बङ्गाल सरकारलाई बक्सी भन्दाखेरि हाम्रो मान्छेहरू जङ्गल भाग्नु पर्छ कस्तो सुन्छ कि मैले यो एडवर्ड्स फाउन्डेसन र यो दार्जिलिङ इन्स्टिट्युट जुन चाहिँ द्वारा हामीले यो काम गर्दैछ सोसियल काम हो है यसमा पोलिटिकल रङ हुनु पनि हुँदैन मलाई लाग्छ होइन सो हामीले यहाँ अफिस अब आज भोलिमा यहाँ अफिस एडवर्ड्स फाउन्डेसनको खोल्दैछ सो जतिवटा पोलिटिकल कुराहरू हुन्छ मसँग आएर डाइरेक्ट यहाँ भेट्छ होइन किनभने अस्तिसम्म त म दार्जिलिङ क्षेत्र मात्रै हेर्दै थिएँ अब कालिम्पोङ खरसाङ तल दुधेहरू पानीघट्टाहरूबाट पनि मान्छेहरू धेरै आउँदैछ म मिलाउँदैछ सो म सोसियलपट्टि त्यति भ्याउँदिनँ होला म आफै चाहिँ तर मेरो वाइफ र उसको टिमले चाहिँ यो टोटल सोसियल काम तपाईँको फुटबल मात्रै होइन अहिले भ्याक्सिनेसन चल्दैछ फुटबल फिल्डहरू बनाउनुपर्छ बुलडोजरहरू कहाँ कहाँ के जानुपर्छ बाटो मैले प्रमिस गरेको छु कुनै गाउँ पनि होइन हुनु त आज हामी सत्तामा छैनौँ सो हामीले पक्का बाटो बनाउनु सकेन भने पनि एटलिस्ट एउटा जिपेबल चाहिँ हामीले कुनै गाउँ चाहिँ बाटो बिना नहोस् यो क्षेत्रमा होइन भन्ने हाम्रो एउटा प्रयास हो एडवर्ड्स फाउन्डेसनको यो सबैमा काम गर्छौँ होइन सो मलाई के लाग्छ आज तपाईँ आइदिनु भयो होइन अनि यो 9 तारिकको अफवा हो 9 तारिकलाई पनि होइन होइन डोन्ट से सरी इट्स ओके किनभने सबैलाई यही थियो अनि तर हिजो खुलास्ता गरेँ कि किनभने हामी जे गर्छौँ होइन हामी आफ्नो खुट्टामा हुनुपर्छ होइन हामी दिल्ली र कलकत्ताको उठबसमा हामी चल्नु हुँदैन किनभने त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो आफ्नो यहाँको बुझ्दैन नि त दिल्ली र कलकत्ता हामी जे गर्छ आफ्नो खुट्टामा उभ्नुपर्छ तर यो भनेको होइन हामी उहाँहरूसँग दिल्ली कलकत्तासँग रिलेसनसिप राख्दैन भनेको होइन रिलेसनसिप राख्छौँ तर हामीलाई व्यक्तिगत गेम चाहिएन उहाँहरूकोबाट पोस्ट पनि चाहिएन जिटिए लैजा भन्न पनि चाहिएन कुरा बुझेनौ हामी जिटिए गर्ने तर इलेक्सन लडेर म्यान्डेट लिएर गर्ने त्यो राम्रो हो नि त नि आजको दिन जिटिएमा बस्यो भने त्यहाँदेखि के गर्नु होइन भोलिको दिन इलेक्सन लड्दा चाहिँ हार्नु होइन हाम्रो दाजुहरू जस्तो त्यो त म मेरो सोचेकै छैन सो जे हामीले गर्छौँ नयाँ पार्टी खोल्नुपर्छ पोलिटिक्स इज द हाइएस्ट फर्म अफ सोसियल वर्क एकैचोटि खोल्दैनौँ हाम्रोमा ब्ल्याङ्क सिट अफ पेपर छ होइन हामीले कस्तो प्रकारले इन्भेन्ट गर्ने 86 र 86 अगाडिको जुन चाहिँ यहाँको पोलिटिकल वातावरण थियो त्यो चेन्ज गर्ने हामीले एउटा हिस्टोरिक मौका पाइरहेछ अनि यो मौका हामीले गुमाउनु हुँदैन सो पोलिटिकल पार्टी खोल्ने आफ्नै खुट्टामा अनि युवाहरू धेरै जोइन